2071 सालमा फिचर एन्ड सराउद्दिन जेबीले 1,18,00,000 रुपियाँ सो स्थानमा पुल बनाउने ठेक्का पाएको थियो। तर उक्त कम्पनीले पुलको 3 फिट मुनिबाट पिल्लरको काम गरेको 5 वर्षपछि निर्माण सम्पन्न नगरी भागेपछि स्थानीयहरू निराश भएका छन्। असार 26 गते आएको अविरल वर्षाका कारण उक्त स्थानमा रहेको डाइभर्सन बगाएपछि एक सातादेखि आवत जावत समेत बन्द रहेको स्थानीय दुर्गा रेग्मीले बताए। नहरपट्टिबाट हुँदै अर्को बाटो हुँदै आउनु पर्यो, प्लस त्यहाँ पनि बस चल्ने सम्भावना छैन, किनभने त्यो नहरको डिलो सानो छ, सानो भएपछि पानी परे त्यो पनि बिग्रिने सम्भावना हुन्छ। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ कसरी हुन्छ, बेली ब्रिजको सिस्टम गरेर हुन्छ कि कसरी हुन्छ, अलिकति छिटोमा छिटो यो बाटो सुचारू गरेदेखि यहाँको जनतालाई ठुलो राहत मिल्ने थियो भन्ने मलाई लागेको छ। दैनिक 100 सवारी साधन आवत जावत गर्ने यो सडक अहिले रङ्गेली दर्बेसा फर्सडाँगीका सडकमा समेत बाढीले बगाएर खाल्डा खुल्डी बनाउँदा समस्या रहेको छ। यी सडकबाट आवत जावत नभएपछि साना तथा ठुला सवारी साधन जोखिम लिएर नहरको बाटो हुँदै हिँड्न बाध्य छन्। अझ सार्वजनिक सवारीले भने ठुलो कष्ट भोग्नु परेको सवारी चालकहरू बताउँछन्। बाढीले पानीले गर्दाखेरि यो केउडिया पुल पनि सबै बगाइसकेको अवस्था छ र नहरको बाटो हामीहरू हिँडिरहेका छौँ, यतै यात्रुहरू बोकेर हिँडिरहेका छौँ कि हामीहरूले अब के भन्छ कानेपोखरी रङ्गेलीबाट उत्तरतर्फ लाग्दा कानेपोखरीसम्म पुगेर आइन्छ कि आइँदैन भन्ने बडा चिन्ता छ हामीहरूलाई। लामा डाँफे द कञ्चनजङ्घा कन्स्ट्रक्सनले रङ्गेली कानेपोखरी सडक कालोपत्रे गर्ने काम सुरु गरे पनि गेउरिया पुल नबन्दा कालोपत्रे भएको सडक समेत भत्किन थालेको छ। रङ्गेली नगरपालिका 9 फर्साडाँगी चोकबाट उत्तर कानेपोखरी चोक जोड्नलाई ठेकेदार कम्पनीले सडक कालोपत्रे गर्न सुरु गरेको छ। यो सडक कालोपत्रे गर्ने काम ज्येष्ठ मसान्तभित्र सक्ने ठेकेदार कम्पनीको तयारी भए पनि बाढीका कारण समस्या देखिएको र कालोपत्रे गरेको पनि भत्केको छ। सुविधा होस्, कहाँ भन्दा अप्ठ्यारो हुने ठाउँ छैन, वारीको मान्छे पारी जाँदैन, पारीको मान्छे वारी आउँदैन, धेरै समस्या। कुल 70,24,31,679 रुपियाँमा सडक निर्माणको लागि ठेक्का लागेको थियो। पुल समयमा नबन्दा सडकको कालोपत्रे भत्कने कारणले सडकमा आवत जावत गर्न समस्या भएको छ। मुरङको रङ्गेलीबाट रविन्द्र बरालको रिपोर्ट।